नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर हामी न्युज टाइम्सको स्टुडियोबाट प्रसारित भइराखेका छौँ र म गोपाल विश्वकर्मा र यतिखेर क्यामेरामा हुनुहुन्छ रमेश पाण्डे। हामी एउटा विशेष बहसको साथमा न्युज टाइमको स्टुडियोबाट पहिलो बहस हो र पहिलो बहस हामी यतिखेर गर्न गइराखेका छौँ। पछिल्लो समय कोरोना भाइरस COVID-19 नेपालमा एउटा सङ्क्रमण मचाइराखेको छ, दिनानुदिन बढ्दो अवस्थामा छ र भर्खर मात्रै निषेधाज्ञा पनि खुलिसकेको छ र आंशिक रूपमा थोरै प्रभाव परे तापनि कोरोनाले चाहिँ निकै नै ठुलो चाहिँ सङ्क्रमण निम्त्याइराखेको छ। विविध विषयमा, विकास निर्माणको विषयमा, अन्य अन्य विषयमा पनि हामी आजको बहसलाई हामी यतिखेर अगाडि बढाउन गइराखेका छौँ। तपाईँलाई जानकारी गराउँ, यतिखेर मसँग राप्ती नगरपालिकाका प्रमुख पर्व बराल हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँसँग बहस गर्न गइराखेको छु। यतिखेर अतिथिको रूपमा राप्ती नगरपालिकाका प्रमुख पर्व बराल छु हुनुहुन्छ, यहाँलाई स्वागत छ न्युज टाइम स्टुडियोमा। संसार हुनुहुन्छ, समग्र विषयवस्तुमा रहेर हामी कुराकानी गर्छौँ। अहिले धेरैलाई सङ्क्रमण बनाइराखेको विषय कोरोना भाइरस COVID-19 सङ्क्रमण दिनानुदिन बढ्दो छ, राप्ती नगरपालिकामा यसको प्रभाव कस्तो छ यो विषयमा रहेको छ? राप्ती नगरपालिकामा अब यो विश्वव्यापी रूपबाट फैलिएको कोरोनाको प्रभाव सुरुबाट नै यो चैत्र 11 जो लकडाउन सुरु भयो त्यसपछि नै हामी देशका 2-4 पोजिटिभ देख्दाखेरि नै हाम्रोमा चाहिँ बाहिर युकेबाट आउनुभएका दिदी र एकजना भाइलाई देख्यो, त्यहाँबाट हामी लगातार यो कोरोनासँग लडिरहेका छौँ र अहिले पनि केही बढ्दो छ। तर जुन सङ्क्रमण बढेको छ त्यो निश्चित व्यक्तिलाई लगाएर केही परिवारमा चाहिँ सीमित रहेको छ, एकदमै व्यापक फैलिएको अवस्था छैन। सशस्त्रमा नै लाग्यो, केही भित्र नै फैलियो, केही नै हामीले चाहिँ एउटा चाहिँ उहाँहरूलाई उपचार गरेर त्यहीभित्र चाहिँ उहाँहरूलाई आइसोलेसनमा राखेर उहाँहरूलाई राम्रोसँग सुरक्षित किसिमले अवतरण गरायो र अहिले 54 लागेकोमा 50 चाहिँ अहिले सन्चो भएर चाहिँ डिस्चार्ज भइसक्नु भएको अवस्था छ भने यतापट्टि हाम्रो 57 लागेको छ। 57 चाहिँ अहिले केही जो बिरामीहरू हुनुहुन्छ अहिले कोही होम आइसोलेसनमा रहनुभएको छ र कोही चाहिँ एउटा हामीले संयुक्त रूपबाट साझा एउटा आइसोलेसन बनाएका छौँ, त्यो आइसोलेसन टाढीमा रहेको छ, टाढी रत्नगरमा रहेको आइसोलेसनमा उपचार गरिरहनु भएको छ, 7 त्यहाँ हुनुहुन्छ, बाँकी चाहिँ होम आइसोलेसन। जस्तो अहिलेसम्म जम्मा सङ्क्रमित सङ्ख्या कति पुगेको छ? जम्मा सङ्क्रमित सङ्ख्या हाम्रो टोटल 121 121 पुगेको छ, त्यसमा चाहिँ सशस्त्रको मैले अहिले भने 54 हुनुहुन्छ, बाँकी चाहिँ हाम्रो समुदायको रहनुभएको छ जो 36 हुनुहुन्छ र 2 मृत्यु भएको छ। त्यो मृत्यु पनि एउटा कुरा के हो भने उहाँलाई सङ्क्रमणले भने उहाँहरू बिरामी पर्नुभयो, उहाँको चाहिँ यो मृगौला फोक्सोको समस्या भएको दुवैजना, एकजना बहिनी हुनुहुन्छ एकजना दाई हुनुहुन्छ, दुवैजना मृगौला र फोक्सोको समस्या भएको उपचार गर्न हस्पिटल जाँदा त्यहीबाट उहाँहरूलाई चाहिँ सङ्क्रमण भएको भन्ने हामीलाई लागेको छ र त्यसरी उहाँहरू चाहिँ एकदम बिरामी भएको मान्छेलाई योले चाहिँ भाइहरूले छिटो आक्रमण गर्नुभएको धेरै ठाउँमा त्यो एउटा गुनासोको रूपमा पनि आएको छ। जस्तो क्वारेन्टाइन हटाइयो, यति बेला आवश्यकता थियो भन्ने कुराहरू पनि सुन्न पाइन्छ र चाहिँ अहिले चाहिँ कोरोनाले चाहिँ समुदाय स्तरमा चाहिँ च्यापिसकेको छ, होइन? अब यहाँहरूको योजना चाहिँ के छ? अब यसलाई चाहिँ निदेश पार्नका लागि, यो सङ्क्रमणलाई थोरै भए पनि तल धार्नका निम्ति आम जनसमुदायमा एकदम आनन्दले ढुक्कताले त्यो भनौँ न आनन्द हुने त्यो तपाईँहरूले चाहिँ के कस्तो प्रयास गर्नुभएको? अब हामीसँग लगभग 330 जति हामीले क्वारेन्टाइनमा राख्यौँ, 2-3 विद्यालयमा, एउटामा महिला बालबालिका र अरू पुरुषहरू राख्यौँ। उहाँहरूलाई कसैलाई धेरै जसोलाई हामीले 15 राख्यौँ र कोही 1 डबल फेरि दोहोरिने एउटा डबल पनि राख्यौँ। अब त्यतिजनालाई चाहिँ अहिलेसम्म राख्यौँ र के पनि भयो भन्दा सुरुमा स्थिति यसरी
यसरी विकास भयो कि सुरुमा देशभित्र एघार पनि क्वारेन्टाइनमा राख्नु पर्ने भयो, पछि बाहिरबाट आउनेलाई क्वारेन्टाइनमा राख्नु पर्ने भयो, र अब क्वारेन्टाइन होइन अब आइसोलेसन चाहिँ क्वारेन्टाइन जसको आफ्नो चाहिँ सबैले आफ्नो आफ्नो घरमा बाहिरबाट आउनेहरूले आफ्नो आफ्नो घरमा सुरक्षित किसिमले बस्नको लागि हामीले सकेसम्म सक्ने अवस्थासम्म त हिजो हामीले व्यवस्था गरेको छ. अब एक त हाम्रा विद्यालय प्रयोग गरेका थियौँ, हामीले विद्यालयलाई क्वारेन्टाइन मुक्त बनाउनु पर्छ. दोस्रो कुरा भनेको अब पोजिटिभ केस नै अब तपाईँलाई थाहा छ 121 जना त पोजिटिभ केस देखियो. अब त्यसो भएको हुनाले अब यो पोजिटिभ केस आउनुभएकाहरूलाई हामीले आइसोलेसन बनाएर चाहिँ उहाँहरूलाई राख्नुपर्छ, र जसलाई सिम्टम देखिन्छ त्यो आइसोलेसनमा राखेका र सिम्टम देखेपछि हामीले हस्पिटलमा पठाउनुपर्छ. त्यसका लागि हामीले चाहिँ एकदम स्ट्यान्ड बाई हाम्रो एम्बुलेन्स दुईवटा एम्बुलेन्सलाई 15-15 दिन पारो गरेर 15 दिन एउटा एम्बुलेन्सले लगातार बोक्नुहुन्छ, अनि त्यो एम्बुलेन्सले अरू पब्लिकलाई अरू बिरामीहरूलाई साधारण बिरामीलाई बोक्नुहुन्छ, अनि बाँकी अर्को 15 दिन फेरि उहाँ चाहिँ आफू चाहिँ आइसोलेसनमा गर्नुहुन्छ, अर्को 15 दिन बोक्नुहुन्छ. यसरी चाहिँ हामीले रोटेसन मिलाएका छौँ, र हामी चाहेर होइन बाध्यताले अब पोजिटिभ केस धेरै भएको हुनाले त्यो केसका लागि चाहिँ हामीले आइसोलेसन बनाउनु पर्यो. त्यस भएको हुनाले हामीले आइसोलेसन एउटा रत्नगर नगरपालिकाको डरौलीमा र अर्को चाहिँ तालिम केन्द्र हाम्रो राप्ती नगरपालिका वडा नम्बर 8 त्यस तालिम केन्द्र छ. अब समुदायले सक्दै नसक्ने गएर बस्न कुनै पनि हालतमा घर नसक्नेलाई अब हामी विकल्प खोज्दैछौँ, नत्र भने स्कुललाई क्वारेन्टाइन मुक्त बनाउँदैछौँ. जस्तो कोरोनाको विषयमा हामीले रहेर कुराकानी गऱ्यौँ, हामी पनि चाहन्छौँ तपाईँहरूको पहलले सफलता प्राप्त गरोस् र राप्ती नगरपालिका कोरोना मुक्त रहोस् होइन, त्यो किसिमको अपेक्षा हामी गर्न चाहन्छौँ. अब विकास निर्माणतिर जाउँ, नगरपालिकाभित्रका विकास निर्माणका कामहरू गतिविधिहरू के कसरी गर्ने बोलिरहेको छ. अब 2076-77 जुन हामीले प्रयोग गरेका योजनाहरू 80% योजनाहरू हाम्रो सम्पन्न भइसकेका छन्. अब अहिले हामी विशेष गरिकन अब हामी गर्न सकेको छ, हामीले सुरुवात गरेका कामहरूलाई पुरा गर्ने हाम्रो नगरपालिकाको बजेट वडाको बजेट त्यसैमा केन्द्रित रहेको छ. अब हामीले विशेष गरिकन अहिले जति पनि बाटोहरू छन् ती अधुरा बाटाहरूलाई पुरा गर्ने, जति पनि अब त्यो जस्तो कतिपय ठाउँहरूमा हाम्रो ट्र्याक र अब हाम्रो लगभग खोलिसक्यो, अब ट्र्याक खोलेका ठाउँमा ग्राभेल गर्ने, ग्राभेल गरेको ठाउँमा उच्च स्तरीय ग्राभेल गर्ने, उच्च स्तरीय ग्राभेल गरेको ठाउँमा पिच र ढलान गर्ने हाम्रो एउटा योजना आउँछ. र अर्को भनेको नगरपालिका भवन हामी चाहिँ 2 तला चाहिँ बनाएका छौँ, अब बाँकी 3 तलाको टेन्डर परेको छ, त्यो पुरा गर्दैछौँ. हाम्रा 7 वडाहरू बनाउन बाँकी छन्, ती वडाहरू सबैको टेन्डर परेर सुरुवात भइरहेको छ, एउटा वडाको बाँकी छ टेन्डर पर्न, अरू सबैको टेन्डर परेर काम धमाधम भइरहेको छ. र हाम्रो 7 वटै स्वास्थ्य चौकीहरू 1 वडा 1 स्वास्थ्य चौकीको अवधारणा हामीले लिएका छौँ, र त्यही अनुसारको हाम्रो स्वास्थ्य चौकी पनि अब सबै स्वास्थ्य चौकीहरू बनिरहेका छन्, 1-2 बाहेक अरू सबै स्वास्थ्य चौकीहरू पनि निर्माण भइरहेका छन्, र दक्षिणतर्फको कङ्क्रिट वाल प्रदेश र हाम्रो समन्वयमा कङ्क्रिट वाल त्यो जुन बाँकीहरू थियो कोर चाहिँ विभिन्न कारणले ठेक्का गर्दै काम गरेनन्, अहिले सुरुवात गर्दै हुनेछ. कतिपय खोलाहरूमा तटबन्धन गर्न बाँकी छन्, ती तटबन्धन गर्न बाँकी खोलाहरूको पनि हामी तटबन्धन गर्छौँ. हाम्रो यो फोहोर व्यवस्थापनका साथै यो अर्ग्यानिक मल उत्पादन गरेर सकेसम्म विषादी रहित र त्यसपछि अर्ग्यानिक तरकारीहरू फलफुलहरू अन्नबालीहरू उत्पादन गरौँ भन्ने उद्देश्यले हामी र यो रिकिसी भन्ने संस्थाको बिचमा जापानी संस्थाको बिचमा सम्झौता भएर त्यो फोहोरलाई व्यवस्थापन गरेर रासायनिक मल उत्पादन गर्ने भनेर त्यो कार्यक्रम चाहिँ राप्ती नगरपालिका वडा नम्बर 2 चाहिँ भवन बनिसकेको छ. अब त्यसलाई हामी यो कोरोनाका कारणले नै त्यो सुरुवात गर्न नसकेका हौँ, त्यसलाई सुरुवात गर्दैछौँ. अर्को भनेको हाम्रो कृषिका क्षेत्रमा अब दुधलाई
किसानहरूको दुधलाई अलिकति व्यवस्थित गर्नको लागि प्रदेश र हाम्रो र अन्य सहकारी सङ्घ सरकारको समन्वयमा एउटा दुग्धजन्य पदार्थ उत्पादन गर्ने नमुना दुध डेरी उत्पादन गर्ने भनेर हामी त्यता लागिरहेका छौँ। यहाँ एउटा दुग्धजन्य पदार्थ उत्पादन गर्ने एउटा एकातिर उद्योग छ भने अर्को दुध डेरीहरूको संयुक्त आयोजनामा साझा एउटा चाहिँ दाना उद्योग पनि सञ्चालनमा छ, त्यसलाई पनि अझ व्यवस्थित रूपबाट सञ्चालन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र त्यस्तै गरेर अब विद्युत अहिले यो वर्ष हामी गत वर्ष हामीले चाहिँ जुन विद्युतका लागि पैसा चाहिँ विद्युतमा डिपोजिट गऱ्यौँ, अहिले पहाडका 10, 11, 12, 13 विद्युत व्यापक रूपबाट विस्तार हुँदैछ। यो गोदागत रूपमा लगभग विकास निर्माणका कामहरू तपाईँले सशक्ति चुनावले गर्दा हामीले धेरै विकास भएको पाउँछौँ, तर जनस्तरमा जस्ताको तस्तै जिउको त्यौँ रहेको उहाँहरूको गुनासो छ क्या। जस्तो तपाईँले कुराकानी गर्नुभयो दक्षिणमा कङ्क्रिट वालको कुरा गर्नुभयो, बिहान मात्रै हाम्रो टेलिभिजनमा प्रमुख जीवलाई यो प्रश्न गरिदिनु सही भन्ने कुरा पनि आयो। 75-76 सालको बजेटबाट कङ्क्रिट वाल बन्नलाई जुन किसिमको काम हुन लागेको थियो त्यो काम हुन अहिलेसम्म सकेको छैन। अहिले पनि जङ्गली जनावरहरूको आक्रमण उत्तिकै छ, कृषि बाली नष्ट गरेको छ भन्ने गुनासो आएको छ, तपाईँलाई मैले सोध्नै पर्छ। एकदम म चाहिँ त्यो तपाईँले सम्झाइदिनुभयो, म आगामी जनसमुदायले के भन्छु भने यो प्रदेशबाट जुन चाहिँ यो मानव समुदाय र जङ्गली जनावर बिचको द्वन्द्वलाई अन्त्य गर्नको लागि योजनाबद्ध ढङ्गले यो कार्यक्रम आएको हो। यसलाई चाहिँ जुन टेन्डर पऱ्यो ठेक्का पऱ्यो, ठेक्का परेको ठेकदारले जुन इमान्दारीका साथ काम भेलेमा सक्नुभएको सफल भयो, यो एकदम भएको कुरा हो। त्यसको हुनाले अब त्यो कामलाई इमान्दारिताका साथ काम गर्ने ठेकदारलाई हामी दिन्छौँ भनेर मेरो स्वयं प्रदेशको मान्यजीहरूसँग मन्त्रीहरूसँग कुराकानी गर्दा भएको छ र अब चाहिँ त्यो हुन्छ र त्यस्ता मान्छेहरूलाई समुदायतर्फबाट पनि तिरस्कार गर्नुपर्छ र जसले आफूलाई दिएको जिम्मेवारी पुरा गर्दैन त्यस्तालाई चाहिँ सामाजिक रूपबाट बहिष्कार पनि गर्नु। के छ गयो बिचमा त धेरै समय रोकियो नि त नगरपालिकाले पहलदारी कदम खेल्यो होला, पहल गरेको हुनाले नै प्रदेश हामीले पहल गऱ्यौँ, मन्त्रीजीसँग भन्यौँ, सम्बन्धित निकायमा भन्यौँ, त्यसको कारणले गर्दा त्यो जुन काम चाहिँ छुटेको छ त्यो कामलाई अहिले ठेक्दारले अस्ति भर्खरै मैले पनि एउटा शिलान्यास गरेँ, अब फेरि अर्को त्यो बाँकी रहेको उहाँले गर्नु भएन भने तुरन्त कारवाही गरेर अर्को ठेक्दारलाई दिने आदरणीय जनसङ्ख्यालाई यो चाहिँ विश्वस्त दिलाउन चाहन्छु कि अब यो जसलाई जिम्मा दिएको त्यो ठेकदारले जिम्मेवारीपूर्ण ढङ्गले काम गरेको छैन, त्यसको कुनाले अब नगर्नेलाई चाहिँ दिन हुँदैन, त्यसलाई क्यान्सल गरेर अर्कोलाई दिनुपर्छ, काम गरेर गराउनुपर्छ भनेर हामीलाई। ठुला ठुला व्यापारी उद्योग धन्दा होइन जागिरेहरू कम रहेको ठाउँ, विशेष गरी कृषि किसानहरूको बसोबास रहेको ठाउँ होइन तपाईँप्रति आश गर्ने कुरा रह्यो कि साना किसानहरूसम्म ती सुविधाहरू नगरबाट पाउने विभिन्न खालको सुविधाहरू पुग्न सकेको छैन भन्ने गुनासो पनि आउँछ। यो अन्तमा यो कृषि सम्बन्धी तपाईँलाई सोधेको प्रश्न, अब किसानहरू अनुदानको कुराहरू भए अन्य सरकारी स्तरबाट पाउने सुविधाको कुराहरू भए यो यस्तो मलकै कुरा गरौँ पछिल्लो समय यो म के भन्न चाहन्छु भने अब कतिपय हाम्रा साझा रूपबाट सामूहिक रूपबाट गरिने उद्योग कल कारखाना ठुला कार्यक्रमहरू अब किसानहरू पनि त्यहाँ आबद्ध हुनुहुन्छ प्राप्त गर्न सक्नुहुन्छ। अब यो व्यक्तिगत रूपबाट केही अनुदानका कुराहरू भनेको जसले जान्न छ त्यही हाल्नु, जसलाई त्यो आउने बाटो पनि थाहा छ जाने बाटो पनि थाहा छ उहाँहरू आउनुहुन्छ, आउने बाटो नै थाहा नहुने जाने बाटो पनि थाहा नहुनेहरू आउनुहुन्न र साँच्चीकै किसानहरू हाम्रोमा आइपुग्नु रहन्छ। त्यसको हुनाले हामी ती किसानहरू आउनुहोस् र त्यसपछि उहाँहरूको हातमा पनि अनुदान पुगोस् भन्ने एउटा जुन सोचका छ त्यसो भएर अहिलेका केही कार्यक्रमहरू सामूहिक रूपबाट समूहमा साझा रूपबाट चाहिँ दिउँ व्यक्तिलाई दिनुभन्दा पनि भनेर लागेको छ। त्यसलाई चाहिँ यो एउटा चाहिँ रोग नै रहेछ, यो रोगलाई कर्म त्यो समस्या छ तपाईँ स्वीकार्नुहुन्छ होइन। जस्तो लागौँ अब लगभग थोरै समय बाँकी छ यो कार्यकाल होइन, त्यसपछि माथि पुग्नु होला, यहाँबाट अनुभव भएका कुराहरूलाई सिक्नु होला सिकाउनु होला। जस्तो तपाईँका उद्देश्यहरू योजनाहरू होइन निर्वाचनमा छोडेका ती एजेन्डाहरू
कुरा गरे जस्तो चाहिँ कतिको अनुभव छ नगरपालिकाले आम जनतामा? हामीले जे भनेर आएका थियौँ केही गरेका छौँ, गरेका छौँ। हामी निर्वाचित भएर आउँदाखेरि यो नगरपालिकामा जुन भर्खरै पहिलोचोटि हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थानीय सरकार, पहिलो स्थानीय सरकार भएकोले हामीले ऐन यो संविधानभित्र रहेर ऐन नियम नियमावली कार्यविधि बनाउँछौँ भनेका थियौँ। हामीले 37वटा कार्यविधिका नियमावली निर्देशिकाहरू हामीले जम्मा गरिसकेका छौँ। अर्को कुरा भनेको हामी आउँदाखेरि जुन कर्मचारीहरू कोही पनि हुनुहुन्थेन र हामी एकदमै थोरै कर्मचारीबाट काम सुरु गरेका थियौँ, थोरै प्राविधिकहरूबाट काम सुरु गरेका थियौँ, थोरै चाहिँ त्यो जनशक्तिबाट काम सुरु गरेका थियौँ भने अहिले हामीसँग पर्याप्त कर्मचारी हुनुहुन्छ, 13वटै वडा सचिव हुनुहुन्छ, त्यसपछि इन्जिनियर ओभरसियरहरू हुनुहुन्छ र त्यसपछि अन्य कर्मचारीहरू पनि हामीसँग हुनुहुन्छ। र हामी आउनुभन्दा अगाडि हाम्रो जुन नगरपालिकामा हामी एउटा साबिकको गाविसमा बसेका थियौँ, भर्खरै मात्रै हामी चाहिँ हाम्रो नगरपालिका बनाएर दुई तला मात्रै भए पनि बनाएर हामी सर्न सफल भएका छौँ र केही वडाहरू आफ्नो वडा कार्यालय बनाएर सर्न सफल हुनुभएको छ, बाँकी अब एक वर्षभित्र पुरै वडा कार्यालयहरू भइसक्छ। हामी आउँदा हाम्रो नगरपालिका भरतपुरबाट एउटा चाहिँ स्वास्थ्यको हब भएको जिल्लामा भएर पनि हामीसँग अस्पताल र डक्टर हुनुहुन्थेन, हामीले अस्पताल बनाउन सफल भएका छौँ, डक्टरको सुविधा सहितको र अहिले 500 अस्पताल तुरुन्तै अब तुरुन्तै 10 हुँदैछ र हामी अस्पताल सुरु गर हाम्रो अस्पताल प्रस्तावित अस्पताल त पोहोरबाटै सञ्चालित छ र अब बेड नै चाहिँ तपाईँले तुरुन्त सञ्चालन गर्नु र आइसोलेसन तयार गर्नुहोस् भनेर हामीलाई पत्र पठाएर पैसा पनि पठाइसकेको अवस्था छ। र अनि हामीले चाहिँ के भनेका थियौँ, एकवटा एक स्वास्थ्य चौकी बनाउँछौँ भनेका थियौँ, एकवटा एक स्वास्थ्य चौकी अहिले चाहिँ चलिरहेको छ, स्वास्थ्य चौकी पनि चलिरहेको छ र स्वास्थ्य त्यो आधारभूत स्वास्थ्य चौकी केन्द्र चाहिँ भवन पनि निर्माण हुँदैछ, त्यो पनि हामी गर्दैछौँ। र हामी आउँदाखेरि मलाई लाग्छ पाहाडमा 10, 11, 12, 13 थोरै ठाउँमा मात्रै बाटो थियो, अहिले कान्दा बाहेक सबै ठाउँमा बाटो चाहिँ पुगेको छ, ट्र्याकहरू खुलेका छन् होइन, जनतालाई जानको लागि धेरै सुविधाहरू भएको छ। र हामी आउनुभन्दा अगाडि थोरै मात्रै कुलो थियो, धेरै कुराहरू पक्की बनेका छन्, धेरै कुलोहरू धेरै सिँचाइका सुविधाहरू पर्याप्त मात्रामा सिँचाइका सुविधाहरू भएका छन्। हामीले भाषण गर्न मलाई नै अप्ठ्यारो लागेको थियो त्यो कङ्क्रिट वाल सबैको पहलमा, सबैको पहलमा केन्द्रीय सरकार प्रदेश सरकार हामी सबैको पहलमा चाहिँ अहिले दक्षिण तर्फको ठुलो समस्या ज्वलन्त समस्या त्यो मानव र जङ्गली जनावर बिचको द्वन्द्वलाई समाप्त गर्नको लागि कङ्क्रिट वालहरू धेरै बनिसकेको छ र बाँकी केही छ र तटबन्धनका कामहरू पनि धेरै हाम्रा भइसकेका छन्। खानेपानीका धेरै खानेपानीको व्यवस्था भइसकेको छ, केही केही बाँकी छन्, धेरै खानेपानीको व्यवस्था भइसकेको छ र विद्यालयको हकमा भनिन्छ भने हिजोभन्दा आज धेरै सुधार भइसकेको छ र हिजो अहिले हामीले चाहिँ विद्यालयमा पढ्ने भनेको सामुदायिक विद्यालयमा पढ्ने भनेको ती बालबालिका पढ्ने जो चाहिँ लक्षित वर्गका धेरै पढ्ने र त्यहाँ चाहिँ उनीहरूलाई खाजाको व्यवस्थादेखि लिएर अत्यन्त दुर्गम ठाउँमा चाहिँ बालबालिकालाई चाहिँ होस्टेलमा राखेर पढाउनुपर्छ भनेर हामीले माथि होस्टेल पनि 2 पनि बनाएका छौँ र त्यो होस्टेलमा चाहिँ हामीले पढाउने चाहिँ व्यवस्था पनि मिलाएका छौँ र त्यसपछि उनीहरूलाई जसरी हुन्छ विद्यालयमा बालबालिकालाई हिजो विद्यालय भर्ना गर्ने दर एकदम के अरे माथि पाहाडमा चाहिँ कम थियो भने अहिले हामीले अब त्यो छोड्ने दर अझ सकेका छैनौँ घटाउन तर विद्यालय भर्ना दर हाम्रो चाहिँ 100% भएको छ। त्यसको कुनाले शिक्षामा पनि हामीले केही गर्न सकेका छौँ र सुधार भएको छ। हामी पहिलो वर्ष निर्वाचित भएर आउँदा एससीमा चाहिँ 100 फेल हुनुभएको थियो भने दोस्रो वर्ष हामी त्यसलाई 33 जायौँ, तेस्रो वर्ष हामीले चाहिँ 10 मात्रै फेल भएको विभिन्न कुराहरू तपाईँले भन्नुभयो, बाटो बनाएको थिएन, बाटो भन्नु होइन, खानेपानीदेखि लिएर अन्य किसानका समस्याहरू पनि धेरै अनुभएका छन् तपाईँले भन्नुभयो, जस्तो यी समस्यालाई समाधान गर्दै गर्दाखेरि विकास निर्माणमा अगाडि बढ्दै गर्दाखेरि होइन यहाँ त प्रतिपक्षवाला
तपाईँले जननिर्वाचित अन्य व्यक्तिहरू वा अध्यक्षहरू अन्य व्यक्तिहरू उहाँहरूबाट साथ रह्यो कति? अब हामी जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि जनताका प्रतिनिधि सबैका प्रतिनिधि मलाई प्रतिपत्ति धेरै ठाउँमा सुनिन्छ क्या, बेनेल हुन्छ भन्ने कुरा सुनिन्छ धेरै अन्य नगरपालिकाहरूमा, होइन निर्णयका प्रस्तावहरू अन्यले अस्वीकार गर्ने, अरू प्रस्तावमा प्रमुख नगर प्रमुखले अस्वीकार गर्ने, यी कुराहरू सुन्न पाइन्छ राप्ति नगरपालिकामा चाहिँ के छ? अब हामी सबैका प्रतिनिधि हौँ, सबै जनताका लागि हामीले सेवा दिनुपर्छ, त्यहाँबाट दिने सेवा हजुर जनता, हामी निर्वाचित हुनुभन्दा अगाडि एउटा दलको निर्वाचित भएर आइसकेपछि हामी सबैका प्रतिनिधि, हामीलाई हाम्रो दलले के भनेर पठाएको छ भने असल काम गर, जनताको सेवा गर, नियमभित्र रहेर, संविधानभित्र रहेर, स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनभित्र रहेर र आफूले बनाएका कार्यविधि नीति नियमावली ऐन निर्देशिकाभित्र गएर काम गर, त्यहाँभन्दा बाहिर रहेर तिमी काम गर्न पाउँदैन भनेर हाम्रो पार्टीले पनि पठाएको छ, जनताले त्यसरी मलाई पठाउनु भएको छ र त्यसो भएको हुनाले मैले त्यहीभित्र रहेर एउटा नियम कानुन र संविधान सम्मत रहेर चाहिँ मैले त्यहाँ काम गरेको छु र मलाई कोही पनि लाई विभेद गरे जस्तो लाग्दैन र मलाई त्यस्तो अप्ठ्यारो अलिअलि हुने स्वाभाविक हो, म जतिको मान्छेले पचाउन पनि पर्छ तर त्यस्तो ठुलै भयो जस्तो अगाडि बढ्नु भएको छ, निरन्तर रूपमा अगाडि बढ्दै गर्नुहोस्, शुभकामना छ तपाईँलाई। अन्तमा पनि छौँ होइन, यो न्युज टाइमको स्टुडियोबाट पहिलो अन्तर्वार्ता तपाईँसँग हामीले गऱ्यौँ, त्यो बिचमा मैले सोध्न बोलेका र तपाईँलाई भन्न मन लागेका केही सम्बन्ध राख्न सक्नुहुन्छ? आज तपाईँले अत्यन्त महत्त्वपूर्ण दिनमा यो न्युज टाइमले अत्यन्त महत्त्वपूर्ण दिनमा चाहिँ बोलाउनु भएको छ। सर्वप्रथम म यो न्युज टाइम एउटा जुन स्टुडियोको रूपमा विकास भएको छ यसले अत्यन्त राम्रो प्रगति गर्न सकोस्, जनताका राम्रा सूचनाहरू उजागर गर्न सकोस्, जनताका दुःख पीडाहरूलाई बाहिर ल्याएर त्यो समस्या समाधान गर्नको लागि पनि सम्बन्धित निकायमा सुसूचित गराउन सकोस् र सबैको प्यारो न्युज काम गर्न सकोस् मैले शुभकामना दिन चाहन्छु। अर्को आज संविधान दिवस, नेपाली जनताले लामो लडाइँ सङ्घर्ष आन्दोलन त्याग बलिदान गरेर आज आफ्ना प्रतिनिधिद्वारा आफ्नो संविधान निर्माण गरेको दिन, म यो अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु। त्यति मात्रै होइन, यो जनताको संविधान निर्माण गर्नको लागि अत्यन्त धेरै आफ्नो जीवन आहुति दिएर परिवार घर केही नगरिकन बलिदानी दिने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र त्यति बेला आन्दोलनका क्रममा घाइते भएर अझै पनि छटपटाएर बस्नुभएका सम्पूर्ण जो घाइतेहरू हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँहरूको सिद्ध स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारलाई अनुरोध गर्न चाहन्छु हामी सबैले गरौँ, त्यस्ता घाइतेहरूलाई चाहिँ हामीले नजिकबाट के सक्छौँ सहयोग गरौँ भनेर पनि म अपिल गर्न चाहन्छु र बेपत्ता रहनुभएको छ अहिले पनि कतिपय, यो संविधान निर्माण गर्नका लागि, यो मुलुकमा परिवर्तन गर्नको लागि कतिपय आन्दोलन गर्दा गर्दै बेपत्ता हुनुभएको छ, बेपत्ता भएका आदरणीय जनसमुदायहरू को एउटा चाहिँ परिवारहरूप्रति अत्यन्त धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु, म बेपत्ता भएका परिवार र बेपत्ता हुनेहरूलाई पनि यस अवसरमा सम्झन चाहन्छु र म आदरणीय सम्पूर्ण जनसमुदायलाई अहिले कोरोनाले तपाईँ हामीहरू सबैलाई आक्रान्त बनाएको छ, पीडामा छौँ, अहिले हामी झन् पहिला एउटा देशभित्र मात्रै थियो, देशमा एक दुईवटा थियो, पछि क्रमशः जिल्लामा 2-4 हुन थाल्यो अनि नगरपालिकामा 10-15 हुन थाल्यो, अहिले घर घरमा चाहिँ यो कोरोना देखिन थालेको छ, यसलाई सामान्य नठानौँ, आफू सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित गरौँ, मास्क लगाउँ, सामाजिक दूरी कायम गरौँ र त्यसपछि एउटा सुरक्षित किसिमले सुरक्षित किसिमले चाहिँ बसौँ र कोरोनालाई जितौँ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। हुन्छ मेयर साहब,
यो बसाइमा तपाईँको महत्त्वपूर्ण समय र विचार दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्, म यहाँलाई पनि यो न्युज टाइममा पनि यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज अत्यन्त महत्त्वपूर्ण दिन, त्यो महत्त्वपूर्ण दिनमा बोलाएर मसँग केही मलाई केही कुरा राख्नु दिनु अवसर दिनुभयो। न्युज टाइममा हार्दिक हार्दिक धन्यवाद दिन्छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर न्युज टाइमको स्टुडियोबाट पहिलो अन्तर्वार्ता राप्ती नगरपालिकाका प्रमुख प्रभा बरालज्यूसँग रहेर कुराकानी गरौँ। तपाईँका कुनै सल्लाह, सुझाव, जिज्ञासा, प्रतिक्रियाहरू रहेका छन् भने हाम्रो कमेन्ट बक्समा दिन नबिर्सनुहोला भन्दै यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै क्यामेरामा साथ दिनुहुने रमेश प्रति आभार व्यक्त गर्दै गोपाल छुट्टिन्छु। हस्त, नमस्ते।